3x equals to 12 यो इक्वेशन में अब तीसो 3x वाने को क्यों बुझों यो मैथमेटिकल एक्सप्रेशन में क्या बनना मिल सा बना तेरे लाइन 3 times x बनना मिल सा बनने को आर था क्यों 3x वाने पची यस को चिन्ह को बीच में क्या रही सा मल्टिप्लाई साइन हुने रहेछ भनेपछि एक्स को कोफिसिएंट पी हो मतलब एक्स लाई 3 ले मल्टिप्लाई गरेर बसेको रहेछ है एक्स लाई के गरेको रहेछ 3 लाई मल्टिप्लाई गरेर रहेछ भनेपछि कुन खालको इक्वल एक्जाम्पल युज गर्नु पर्यो भन त डिवाइड गर्नु पर्छ किन मल्टिप्लाई भन्छ नि ठ्याक्कै अपोजिट गर्छ नि मल्टिप्लाई हो डिवाइड एडिसन को सबट्रैक्शन भनेपछि 3x इज इक्वल टु 12 भनेपछि अब के गर्नु पर्यो हो डिवाइड किया डिवाइड कति त 3 गर्नु पर्यो हो किन हो सर 3 ले 3 लाई क्यान्सल गर्यो डिवाइड गर्दा 1 टाइम्स x इज इक्वल टु 3 4 हो four times है यहाँ के भन्ने dividing on both sides 3 by both sides यो भन्ने हुन्छ है अहिले हामीले त्यो युज गरे थियो dividing 3 by both sides three on both sides भन्दा नि 3 by both sides भन्ने है यसरी गर्न पर्छ।